दर्शकवृन्द नमस्कार कार्यक्रम माउन्टेन सम्वादमा यहाँलाई हार्दिक स्वागत छ म दिपकधिताल आजको कार्यक्रममा हामी बर्खायाम लागिसकेसँगै अहिले जुन बाढी पहिरोका घटनाहरू बढिरहेका छन् सिन्धुपाल्चुकको घटना पनि हेर्छौँ र गोर्खा त्यसै गरी प्युठानमा अहिले हालसालै मात्रै ठुला पहिरोका घटनाले धेरैजनाले मृत्युवरण गर्न पुग्यो र सिन्धुपाल्चोकमा अहिले मानवीय क्षतिका जुन समाचारहरू नआए पनि नआइसके पनि त्यहाँ भौतिक क्षतिका धेरै भौतिक क्षति बेहोर्नु परेको छ भूकम्पले हल्लिएका जमिनहरू अहिले पहिरोको जोखिममा छन् भूकम्प गएको एक वर्ष बितिसक्दा पनि बस्ती स्थानान्तरण हुन सकिरहेको छैन हाम्रो देशको भू अवस्था के छ यो पहिरो अनि बाढीलाई न्यूनीकरण गर्न सकिने उपायहरू के रहेका छन् भन्ने यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ आज हामीसँग हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल डाक्टर साहब स्वागत छ धन्यवाद जुन अहिले बर्खायाम सुरु भए सँगसँगै बाढी पहिरोका घटनाहरू बढ्दैछन् यो मनसुन पनि सुरु भइसकेको छ यो बिचमा वर्षेनी औसतमा एक सयजनाले बाढी पहिरोका कारण ज्यान गुमाउनु बाध्य छन् नेपालीहरू तर न्यूनीकरण हुन सकिरहेको छैन यसमा कमजोरी के हो तपाईँ पनि एक अधिकारी हुनुहुन्छ होइन अब ना, हामी विश्वविद्यालयमा अनुसन्धान गरिरहेका चाहिँ नेपालका एकाडेमीहरू एक होइन जसले चाहिँ हामी हामीले विशेष गरी यो पहिरोको अध्ययनमा भूकम्पका अध्ययनहरूमा हामीले समय बिताएका छौँ विशेष गरी हाम्रो भूगर्भ र भूगर्भशास्त्र केन्द्रीय विभाग अन्तर्गत र भूगर्भशास्त्रका विभागहरू त्रिभुवन विश्वविद्यालयमा जतिवटा छन् त्यहाँ चाहिँ विशेष गरी हामी अनुसन्धानमै केन्द्रित छौँ र हामीले अहिले यो गरेको अनुसन्धान जस्तो अब मलाई पर्सनली कुरा गर्नुहुन्छ भने मैले झन् दुई हजार सालबाट पहिरोको अध्ययन सुरु गरेका हौँ र पहिरो र त्यसपछि गएर पानी वर्षाले हुने हुने गर्दा भएको पहिरो र त्यसपछि भूकम्पीय भूकम्पीय पहिरोको बारेमा मैले आफूले आफ्नो अध्ययनलाई केन्द्रित गरेका छु अब यसमा मैले के देखिरहेको छु भने अहिले हाम्रो नेपालमा हामीले त्यो बेलामा जस्तो आजबाट झन्डै तपाईँको पन्ध्र सो र सोह्र सत्र वर्ष अगाडिदेखिको सुरु भएको अध्ययनबाट मैले आफूले के अनुभव गरेको छु भने हामीले अब एकदमै ढिलो भइसकेका कुराहरू छन् हामी कहाँ पहिलो पहिलो ढिलो भएको भनेको हामीले पहिलो जोखिम र बाढी जोखिमको लागि हामीले नेपालभरिकै नक्साहरू बनाएर त्यसपछि हामीले यो बस्ती विकासका कुराका अवधारणाहरू विकास निर्माणका अवधारणाहरूलाई लिएर हुनु पर्थ्यो त्यो हामीले गर्न सकेका छैनौँ र अर्को कुरा हामीले अहिले मैले महसुस गरेको कुरा चाहिँ के भने हामीले धेरै नै परम्परागत भौगोलिक अध्ययनमा हामीले त्यही अध्ययनको आधारमा हामीले विकास निर्माणका कामहरू र वस्तु विकासका कामहरूलाई ध्यान दियौँ त्यो पनि एउटा ठुलो समस्याको रूपमा मैले देखाएको छु र अब हामीले गर्नुपर्ने कामहरू धेरै छन् तो तो लागे हो, तो तो लागे अब जस्तो अलि बर्खा लाग्यो तपाईँ हामी बसेर छलफल गर्ने कुराहरू हुन्छन् होइन तर गर्नुपर्ने कामहरू धेरै छन् र यसका लागि हामीले अब एकदमै भन्नु भन्नुपर्दा साह्रै नै कडा कानुनै अब हामीलाई आवश्यक भइसकेको छ क्या र गर्नुपर्ने सम्बन्धित निकायहरूले पनि काम गर्नु पऱ्यो विश्वविद्यालयहरू पनि त्यत्तिकै एक्टिभ हुनु पऱ्यो र अलिकति परिणाम आउने खालका कामहरूमा हामी लागेर हामीले बा बस्ती विकासका कुराहरू र यो पहिरो जोखिम र बाढीका जोखिमका कुराहरूलाई कम गर्न न्यूनीकरण गर्न चाहिँ एकदमै हतारो भइसकेको कुरा अहिलेका घटनाहरूले देखाएका छन् अनि फेरि अर्को कुरा भूकम्पको कुरा गर्नुभयो तपाईँले अघि भूकम्पले गर्दाखेरि जति पनि तपाईँको चाहिँ समस्याहरू केन्द्रित भएका छन् अब त्यो भने कस्तो भने ती समस्याहरू अब यो भूकम्प पछिको तिन चार सालसम्म हामीलाई यस्तै हुन्छ क्या चार पाँच वर्षको ठाउँमा भन्नु न हजुर एउटा मनसुन पार गरिसकेको छ फेरि अर्को मनसुन थिए फेरि पर्छ क्या किन नर्मल कन्डिसनमा त्यो आउनलाई चार पाँच वर्ष लाग्छ प्राकृतिक वातावरणमा आउनको लागि त्यसैले त्यो कुरालाई हामीले अलिकति महसुस गरेर अलि यो पुनर्निर्माणको कुरालाई अलिकति त्यो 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 एङ्गलबाट हामीले कुरा गर्न सकेको भए त्यो त्यो कोणबाट हामीले विचार गर्न सकेको भए हामीलाई धेरै सजिलो हुन्थ्यो जस्तो मलाई लाग्छ पुनर्निर्माणको कुरालाई अलिकति जोडिहालौँ सरकारले आफैले घर बनाएका जो पीडितहरू छन् उनीहरूलाई अनुदान दिने जुन घोषणा गरिसके पछाडि अब त्यो पीड़ितहरूले आफ्नै बसोबास भएको पहिल्यैकै थाकथलोमै घर बनाउन बाध्य छन् र बनाउन उनीहरूलाई रहर पनि लाग्छ आफ्नो थाकथलो छोड्न सबैलाई इच्छा पनि हुँदैन त्यही ठाउँमा घर बनाइरहँदाखेरिको भूकम्पको अवस्था भन्नुभयो चार पाँच वर्षसम्म रहिरहन सक्छ सिन्धुपाल्चोक दोलखा जुन अब अति प्रभावित चौधहरू जिल्ला छन् ती क्षेत्र हुनको लागि ती क्षेत्रमा कस्तो प्रभाव पार्न सक्दैन यसमा के हुन्छ भने मैले तपाईँलाई भने कुरा कस्तो भने जस्तो हामीले भूकम्पको यो पुनर्निर्माणका कुरामा खालि बिल्डिङहरू बनाउने कुरालाई ध्यान दिएँ मैले धेरैवटा कार्यक्रममा यो कुराहरू बनिसकेको छु हामीले गर्नुपर्थ्यो के भन्दा जमिनको पहिला मूल्याङ्कन गर्नुपर्थ्यो जमिनको मूल्याङ्कन गर्ने भने दुई तिनवटा कुरा एउटा भूकम्पीय जोखिमको आधारमा जमिनको मूल्याङ्कन गर्नुपर्छ अर्को पहिरोको जोखिमको आधारमा यदि छ पाहाडमा छ भने होइन पहिरोको जोखिमको आधारमा जमिनको मूल्याङ्कन गर्नुपर्थ्यो अब हामीले कसरी काम गर्यो भने हामीले चाहिँ सबै कुरा अब त्यो थम रुल जस्तो क्या यस्तो किसिमको बिल्डिङ बनाइदिएपछि त्यहाँ थान्छ भन्ने खालको एउटा अनुमान अनुमानित काम गऱ्यौँ र त्यसपछि तपाईँले त्यही अनुसार ल अब यस्तो किसिमको भू भूकम्प आउँदा यो छान थाानिहाल्छ भइहाल्छ भनेर हामीले अध्ययन गरेर काम गऱ्यौँ तर कुरा के भयो भन्दा त्यो हाम्रो जो नेपालको जमिनमा अहिले पनि तपाईँले हेर्नु भत्केको कुराहरू हेर्नु हो भने डाँडामा भएका घरहरू एउटै घरसँगै भएको ओर्लो घर पल्लो घर भत्किया छैन त्यो बलियो भएर भत्किया होइन कि नभत्केको होइन कि त्यहाँ अरू कुनै कारणहरू छन् त्यो कुरा चाहिँ भौगोलिक कारणसँग सिधै जोडिन्छ क्या त्यो विशेष गरी त्यो भू संरचनासँग सिधै जोडिन्छ अब त्यो कुरालाई हामीले अध्ययन गरेर काम गरेको भए र निर्माणमा अगाडि बढेको भए धेरै राम्रो हुन्थ्यो होइन अब अब अहिले कस्तो तपाईँले थात् थलोमै जाने भन्ने कुरा हो थात्थलो नजानको लागि त कानुन बनाउन सक्नु पर्थ्यो नि हामीले तपाईँहरू जानुहुन्न अब त्यहाँ मान्छेले आफ्नो ठाउँ त छोड्दैनन् हेर्नुहोस् तर अब मान्छेले छोड्दैनन् उहाँहरूको आफ्नो चाहिँ त्यो त्यो चेतनाले भ्याउँदैन भने त हामीले उहाँलाई कानुन देखाएर पनि तर्साउनु पर्ने अवस्था हुन्थ्यो क्या किन जोगाउनु पऱ्यो नि हाम्रो नेपाली दाजुभाइलाई जोगाउनु हामीले त्यसको लागि हामीले उहाँहरूलाई तपाईँहरू यहाँ यस कारण जानुहुन्न त्यसरी तपाईँ जानुहुन्न भने तपाईँलाई कानुनी कारवाही हुन्छ यो फलानु अनुसार तपाईँलाई कारवाही हुन्छ त्यस कारण तपाईँ सरेर भव सरकारले भने ठाउँमा गरेर तपाईँ बस्नु पर्यो भन्ने खालको वातावरण पनि बनाउन सक्नुपर्थ्यो हामीले मेरो मेरोजना त्यो एउटा हाम्रो चाहिँ ठुलो चुकेको पाठ जस्तो लाग्छ मलाई अहिले एक एक वर्ष अहिले नीति नियमको कुरा एक ठाउँमा छ अब अर्को कुरा यो पहिरो अनि भूकम्प र भूगर्भको चाहिँ अन्तर सम्बन्ध कस्तो रहन्छ होइन कस्तो हुन्छ भने जस्तो भूकम्प जानु भनेको हामी कहाँको यो हिमालय भएको हुनाले भूकम्प हामी कहाँ त्यो जान्छ सधैँ म त भन्छु सधैँ मैले भन्ने गरेर मेरो शब्द चाहिँ के भने हामी कहाँ पाँच सेकेन्डपछि भूकम्प जान्छु भने जान्छ भनेर तयारी हुनुहोस् तपाईँहरू भनेको मतलब बुझ्नुभयो नि होइन अबको पाँच सेकेन्डपछि भूकम्प जान सक्छ नेपालमा काहीँ पनि भन्ने खालको सोच बनाउनु पऱ्यो हामीले त्यो एकदमै तितो यथार्थ हो त्यसमा त्यो कहीँ तपाईँ हामीले त्यो बिर्सिने कुरै छैन त्यसपछि अनि अगाडि बढ्नु पऱ्यो क्या त्यसपछि विकास निर्माणका कुराहरू आफ्ना घरका कुराहरू आफ्नो जमिन कस्तो छ भन्ने कुरा सबै कुराहरू चाहिँ अब त्यसपछि सोच्नुपर्ने कुरा हो र अब इन्जिनियरिङको बिनाको चाहिँ निर्माण गर्नु हुँदैन भन्ने कुराहरू भू यी भौ के अरे भौगर्विक अध्ययन बिनाका विकास निर्माणका कामहरू गर्नु हुँदैन फेरि भौगर्विक अध्ययनमा पनि धेरै परम्परागत अध्ययन गर्ने चलन भयो क्या हामी कहाँ जस्तो <laughs> अब भूगर्भविद भने यत्रो ढुङ्गा मात्र हेर्ने हो यसरी खानी खोजिदियो हेर्नुहोस् अहिलेसम्म पनि कतिजनालाई यो कुरा अझै पनि थाहा छैन क्या भू भूगर्भविधले गर्ने कामहरू धेरै विस्तृत हुन्छ ढुङ्गा माटो खोज्ने के अरे खाने खोज्ने भूगर्भविद पनि हुन्छन् इन्जिनियरिङ पार्टमा सघाउने भूगर्भविदहरू पनि हुन्छन् भन्ने कुरै बुझाएको छैन होइन कतिले बुझाएको छैन यो कुरा तपाईँको पोलिसीमा त्यो त्यो जियोलोजिस्ट हो भनिन्छन् क्या कुरा गर्नु भने त्यो थाहा छैन त्यसले कति इन्ट्रु इनपुट दिनसक्छ इन्जिनियरिङमा कति त्यसले सपोर्ट गर्न सक्छ भन्ने कुरै अझै बुझेर पनि बुझ पठाउन खोजिरहेको छौँ क्या हामीले त्यो हाम्रो समस्या हो जस्तो मलाई लाग्छ हेर्नुहोस् यसको मतलब भूगर्भ इन्जिनियरिङ भनेको चाहिँ के हो त डान्स भूगर्भ इन्जिनियरिङ भन्नाले तपाईँले के बुझ्नु पऱ्यो भने कसरी त्यहाँ त्यहाँको भौगर्विक वातावरण अनुसार भौगोलिक सिस्टम अनुसार त्यो प्रणाली अनुसार तपाईँले कसरी तपाईँले इन्जिनियरिङ संरचनाहरूको विकास गर्न सक्नुहुन्छ र कसरी चाहिँ तपाईँको चाहिँ सुरक्षित बस वासस्थानको निर्माण गर्न सक्नुहुन्छ र तपाईँले कसरी देशको विकासमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कुराको अध्ययन गर नै भूगर्भ इन्जिनियरिङ कुरा हो इन्जिनियरिङ भूगर्भित भनेकै त्यही हो यसका लागि हामीले हाम्रो कोर्स पनि सुरु गरेका छौँ त्रिभुवन विश्वविद्यालयमा तपाईँको मास्टर्स इन इन्जिनियरिङ जियोलोजी भन्ने कोर्स सुरु गरिरहेको छौँ त्यसमा हामीले यिनै कुराहरू पढाउँछौँ अहिले कसरी इन्जिनियरिङमा कसरी हामीले भूगर्वाला लाने भन्ने कुरामै हामीले यसले जोड दिएर काम गरेर राखेका छौँ नेपालको समग्रतामा हेर्दाखेरि मैले अघि सुरुमा पनि भने वर्षेरी एक सयजना औसतमा नेपालीहरूले बाढी पहिरोका कारण मृत्युवरण गर्नु बाध्य छन् यो बिचमा बढी प्रभावित क्षेत्रहरू बढी सम्भावना पहिरोका जोखिम भएका ठाउँहरू कुन कुन क्षेत्रमा बढी अहिले मैले हामीले चाहिँ मैले झन् सतसाठी सत्तरी वर्षको पहिरोको डेटालाई अध्ययन गरेर मैले आफ्नो काम गरेको थिएँ होइन त्यसमा मैले के देखाएको छु भने सेन्ट्रल नेपाल भनेको मध्य नेपालमा पोखरा अथवा बागलुङबाट भन्नुहोस् बागलुङबाट सिधा उत्तर दक्षिण र तापरि दोलखा के अरे रामेशको उत्तर दक्षिण गर्नुहोस् त्यो क्षेत्र भनेको हाम्रो नेपालको सबभन्दा बढी पहिरोको जोखिम भएको र पहिरो बढी गएर मान्छेहरू बढी मरेका ठाउँहरू भनेको ती थिए पहिला अब कारण के थियो भने पहिला तपाईँ सम्झाने अनि त्यसपछि पूर्वी नेपाल थियो पहिला सबै कुरा केसँग जोड्न सकिन्छ सिधै तपाईँले निर्माण विकास निर्माणसँग जोड्न सक्नुहुन्छ कि हाम्रो नेपालमा जति पनि विकासहरू भयो सेन्ट्रल नेपाल र पूर्वी नेपाल र मध्य नेपालमा बढी विकास भएको थियो पश्चिम नेपालमा कम थियो विकासका कामहरू तपाईँले सम्झिनुहोस् भने सडकै कति थियो र हामी कहाँ होइन सडकै थिएन भन्नुहोस् न कहिले कहिले हामी दिनौ लगाएर मैले चाहिँ हिँडेर म चाहिँ के अरे हुम्ला र सुर्खेत गरेर म आफैले हिँडेको छु होइन भनेपछि त्यस्तै ठाउँ थियो अहिले सडक बनाएको छ भनेपछि अब तपाईँले हेर्नुहोस् कहाँनिरबाट जोड्न सक्नुहुन्छ भने सिधै त्यसको सरोकार चाहिँ विकास निर्माणको कामसँग हाम्रो पहिरेका घटनाहरूलाई सिधै जोड्न सक्छ अहिले पश्चिम नेपालमा हेर्नुहोस् पहिरो गाउँ गई भनेर भन्न थाल्नुहुन्छ कारण के हो भन्दाखेरि निर्माण कार्य धेरै भएको छ अनि भूगर्भलाई वास्ता गरिएको छैन कसरी काम गर्नुपर्छ काट्दै हुन्छ बनाइदिँदै हुन्छ भन्छौँ अब अर्को ठुलो महत्त्वपूर्ण कुरा चाहिँ मैले अरू कार्यक्रमहरूमा पनि भन्ने का। गर्छु तपाईँहरूको टिभीमा पनि धेरैचोटि भनेको छु हामी कहाँ सबभन्दा ठुलो प्रब्लम भनेको मध्य पहाडी क्षेत्रमा सबभन्दा हाम्रो जति पनि पाहाडी जमिनहरू छ त्यो ठुलो भीमकाय पहिरोहरूमा बसेको छ क्या यो वास्तविकता हो यसलाई बुझ्नु पर्यो क्या सबैजनाले जमिन पहिरोमा ठुलो पहिरोमा क्या त्यो कस्तो भने भूकम्पको बेलामा आजभन्दा तिन हजार वर्ष अगाडि दुई हजार वर्ष पाँच हजार दस हजार वर्ष अगाडि गएका पहिरोहरू विशाल पहिरोहरू क्या त्यसलाई मैले भीमकाया पहिरो भनेर नाम दिएको छु त्यो भीमकाया पहिरोहरूमा बसेको छ अनि त्यहाँ बसेको बस्तीहरू भनेको चाहिँ के भने मा पाहाडमा एक्कासी तल खोलाबाट अलिकति बिचमा गइसकेपछि पाहाडको बिच भागतिर तपाईँले सम्म ठाउँ भेट्नुहुन्छ क्या त्यहाँ बस्ती बसेको छ हेर्नुहोस् अब सहरहरू पहाडी सहरहरू त्यस्तामा छन् अब हामीले त्यहाँ अलिकति पनि गल्ती भने हाम्रो समस्या के हुन्छ पानीको व्यवस्थापनमा गल्ती गर्न साथै हामीले दुःख पाइहाल्छौँ यो किर एकदमै तितो यथार्थ हो यसलाई बुझ्नु पर्यो पहिलो कुरा अनि अर्को कुरा पाहाडको फेदमा तलपट्टि हामीले जमिन काटेर घर तपाईँको विकास निर्माण गर्दैछौँ अथवा विशेष गरी सडक बनाउँदैछौँ पहिला पहिला हामीले के गर्थ्यौँ भने सडक भनेको मुला तासेको जस्तो मुलाको बोक्रा निकालेको अलिकति तासेर सक्त एउटा गाडी गुड्ने सडक भन्थ्यो हामी कहाँ अब त्यस्तो दिन भएन क्या अब हामी कुरा गरिरहेका छौँ चार लेनका सडकहरू डेडिकेटेड सि टु लेन रोड भनेर हामीले कुरा गरिरहेका छौँ होइन अस्ति बजेटमा पनि त्यो कुरा आएको छ डेडिकेटेड टु लेन भनेको तपाईँको कमसेकम साढे सात मिटरको बन्नुपर्छ मेरो विचारमा भनेपछि तपाईँ विचार गर्नु होला साढे सात मिटर काट्नु भनेको त पाहाडलाई तपाईँले भित्रपट्टिबाट काट्नुहुन्छ त्यहाँ धेरै जस्तो ठाउँहरूमा भीमकाय पहिरोको पुरानो पहिरोको मेटेरियल हुन्छ अनि कस्तो हुन्छ भने तपाईँले ब्लास्टिङ पनि गर्नुपर्दैन क्या चट्टानलाई काट्नु ब्लास्टिङ तपाईँले एक्सकाभेचर भनेको खनेर क्या यसरी खनेर कोतरेरै तपाईँले सडक बनाउन सक्नुहुन्छ भनेको त्यो पाहाडमा त्यस्तो सजिलो चट्टान कहाँबाट आउँछ त्यो भनेको पहिरोले बनाइदिएको पुरानो पहिरोले बनाएको कमलो चाहिँ धुजा धुजा भएको चट्टानहरू हो हो त्यस्तो ठाउँमा सडक खन्दाखेरि हामीले ठाडा ठाडा भिर बनाएर पनि परम्परागत सोचमा बनायौँ क्या जस्तो मुलिङ नारायण घाट हो त्यो चाहिँ तपाईँको त्यसको लागि स्लोपको डिजाइन भिन्नै किसिमको हुनुपर्थ्यो हाम्रो हामीले त्यसमा सल्लाह गर्न सक्थ्यौँ नि कसरी काम गर्नुपर्छ भनेर त्यहाँ के गर्यो ढुङ्गा चट्टान चट्टानहरू हेरेर एकदम एकदम परम्परागत सोचको भौगर्विक इन्जिनियरिङको काम भयो त्यहाँ त्यसले गर्दा अहिले हेर्नुहोस् त तपाईँको प्रत्येक दिन मुग्ली नारायण घाँड थुनिएको छ थुनिन्छ किनभने त्यहाँ हामीले कन्स्ट्रक्सन गर्नु पर्थ्यो त्यसरी नै गर्ने हो ठुला सडक ठुला फराकेला सडक हामीलाई चाहिन्छ तर त्यसको लागि अलिकति हामीले चाहिँ भौगर्भिक भौगर्भिक भौगर्विक इन्जिनियरलाई इन्जिनियरिङमा ध्यान दिएको भए धेरै सजिलो सर तपाईँले भने जस्तो अब हजारौँ वर्ष सयौँ वर्ष पहिले आएका पहिरोहरूको त्यो पहिलेकै अवस्थामा अथवा त्यो जाम हुन सक्ने अवस्था र कडा चट्टान हुन सक्ने अवस्था रहँदैन त्यस्तो हुँदैन हुँदैन त्यो लुज हुन्छ होइन त्यस्तो हुँदैन त्यो त्यो चाहिँ के भने त्यो जमिनको निर्माण हुने प्रक्रिया पनि यसलाई हामी चाहिँ नेचुरल प्रोसेस भन्छौँ त्यस्तोमा कहिले पनि त्यसरी त्यो लुज हुने भन्ने हुँदैन त्यो आफ्नै तरिकाले माथिबाट तल खस्ने भने त्यो साधारण प्राकृतिक प्रोसेस हो क्या त्यो एउटा प्रणाली अन्तर्गत हुने काम हो त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ तर के भने त्यसलाई युज गर्ने प्रक्रियामा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो क्या र गर्न पनि केही पनि पर्दैन साधारण पानीको व्यवस्थापन हो पानीलाई अलिकति पनि ध्यान दिएर त्यहाँ व्यवस्थापन गरेर तपाईँले यो पानी यताबाट मैले बगाउनुहुन्न यहाँको जमिन यस्तो छ यहाँ पानी छिरेपछि यसरी पहिरो जान सक्छ भन्ने खालको अलिकति पनि हामीले सोच मिलाएर काम गर्न सक्यौँ इन्जिनियरिङ लगायौँ भने धेरै समस्या चाहिँ समाधान हुन्छ अब सिन्धुपाल्चोकको अहिले केही भोटेकासी नदीकै कुराकानी गरेर डाक्टर साहब ठुलो एक दशक यताकै ठुलो बाढी आएर त्यहाँ धेरै धनको क्षति भयो करोडौँका संरचनाहरू ध्वस्त भए मानवीय क्षति हुन पाएन यो राम्रै कुरा हो जुन बेलैमा सूचना पाइयो भनेर भनिएको छ जस्तो त्यो अवस्थालाई हेर्ने त्यहाँको भू बनावटलाई कसरी हेर्न सक्छौँ हामी जुरे पहिरोको घटनाहरू हेरौँ त्योभन्दा अगाडि नाइन्टिन एट्टी सेभेनमा पनि ठुलो पहिरो गएर लामो साङ्गो बाह्र बैसेको अवस्था त्यही थियो अरे फेरि त्यही ठाउँमा निरन्तर पहिरो बढिरहनु त्यसको कारण के हो अब हेर्नुहोस् यहाँ कस्तो भयो भने अब यो जस्तो हिजोको अस्तिको चाहिँ बेलकी रातिको पहिरोको कुरा होइन त्यहाँ कस्तो भएछ भने मैले अघि भर्खरबाट थाहा पाएको यो कुरा मैले तपाईँको कार्यक्रम मार्फत अहिले भन्दैछु सबैजनालाई खास चाहिँ के भयो भने त्यहाँबाट झन्डै झन्डै हाम्रो कोदारीको ब्रिज छ नि मितेरी पुल त्यो मितेरी पुलबाट नौ साढे नौ किलोमिटर माथिपट्टि सात से सात ब्रिज भन्छन् चाइनिजहरूले त्यसलाई सेभेन जिरो सेभेन ब्रिज मितेरी यो पुलभन्दा माथिपट्टि त्यहाँ चाहिँ नौ साढे नौ किलोमिटर अफ स्ट्रिम भएर माथिल्लो टटे क्षेत्रमा चाहिँ पहिरो गएर नदी केही समय तालिएको चाहिँ देखिएको छ त्यो चाइनिज साथीहरूले अहिले मलाई प्रोफेसरले मलाई बताउनु भएको मेरो साथीले कि यसरी खबर गर्नुभएको थियो भर्खर अनि मैले के बुझेँ भने त्यो चाहिँ टालिएर केही समय टालिएर अनि त्यसपछि त्यो निक् फुटेको छ यो कुरा टालिएर पानी टालिएर पानी कति कम भयो के भयो भन्ने कुरा बाह्र बिसीमा अलिकति हामीले त्यो कुराहरू हेर्न सक्यो भने राम्रो हुन्थ्यो हुं। तर बाह्र बिसीको डेटा चाहिँ राम्रोसँग आइरहेको छैन त्यहाँ केही साथीहरूले केही मिलाउँदै हुन्छ होला त्यो डाटा आइसक्यो आइसकेपछि हामीलाई थाहा हुन्छ र मैले के देख्छु भने त्यो पहिरो चाहिँ तपाईँको पहिरो बन्योस् नदी केही समय जाम भयो चालियो पहिरो ड्याम भयो त्यसपछि तपाईँको फुट्यो र फुट्दाखेरि पनि त्यो एकचोटि फुट्यो फेरि फुट्यो फेरि फुट्यो गरी फुट्यो क्या त्यो एकैचोटि फुट्याए पनि देखिँदैन किनभने पानीको मुल्का कहिले बढ्ने कहिले कम हुने भनेर चाहिँ भोटिगोसीको चाहिँ अब यो माथिल्लो भोटिगोसीमा अहिले मेरो साथीहरू काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ मलाई खबर अनुसार त्यो पानीको भाव कहिले बढ्ने कहिले घट्ने गरी भेल भेला आएको छ भनेर उहाँले भन्नुभएको छ भनेपछि के बुझिन्छ भने त्यो अवस्थालाई हामीले हेर्दाखेरि चाहिँ एउटा ठुलो पहिरो ड्याम चाहिँ फुटेको देखिन्छ त्यो पनि चाइनामा हेर्नुहोस् होइन र अब यसलाई भूकम्पसँग जोडेर हेर्नुहोस् भूकम्पभन्दा अगाडिको कुरालाई हेर्नुहोस् साधारणतया चाहिँ विचार गर्छु भने लामो साङ्गोबाट साधारणतया लामो साङ्गोबाट माथितिर लागेपछि चाहिँ धेरै जस्तो ठाउँहरू चाहिँ हाम्रो नेपालमा विशेष गरी त्यो कोदारी राजमार्ग चाहिँ अत्यन्त जटिल भौगोलिक संरचनामा रहेको ठाउँ हो त्यहाँ धेरै ठुल्ठुला पहिरोहरू छन् त्यही मैले भन्ने गरेको भीमकाय पहिरोहरू छन् ती भीमकाय पहिरोहरू भएको ठाउँ चाहिँ कुनै पनि बेलामा जसै गरी पनि खस्न सक्छन् पानीको व्यवस्थापन बिग्रियो भने खस्न सक्छन् भूकम्पमा खस्न सक्छन् अनि त्यहाँ चाहिँ साझाना पहिरोहरू जान्छन् क्या त्यो साझाना पहिरोहरू बग्ने पहिरो हुन्छ नि चिप्लिने पहिरोहरू सन्साना डेब्री फ्लो भनौँ भेल पहिरोहरू बगेर आउँछन् र ती बगेर आउने पहिरोहरूले चाहिँ अब तपाईँको कहिले ठुलै नदीलाई पनि बङ्गाइदिन्छ क्या त्यसको भेलमा रोगिदिन्छ केही समय अनि त्यो भेल फेरि फुट्छ त्यस्तो चाहिँ घटनाहरू छन् अनि त्यो अहिले भोटेको चाहिँ क्षेत्र चाहिँ भन्नुहुन्छ भने त्यो तपाईँले भने एकदमै सही कुरा हो जुरेकै कुरालाई लिनुहोस् त्यसभन्दा अरू अरू भूकम्पका अरू के अरे पछिका कुराहरूलाई लिनुहोस् त्यहाँ चाहिँ धेरै जोखिमका ठाउँहरू छन् पहिरोको लागि अब त्यसमा हामीले के गर्न सक्छौँ भने विशेष गरी त्यहाँ त्यहाँ चाहिँ कहाँ कहाँ पहिरोको जोखिमको बढी क्षेत्रहरू छ त्यसलाई पहिचान गरेर सडकलाई मजबुत बनाउने काम चाहिँ अब गर्नु जरुरी छ किनभने अहिलेसम्म हामीले त्यो बाह्र विषयबाट कोदारीसम्मको सडकमा मेरो विचारमा त्यति धेरै खर्च गरेका छैनौँ जति हामीले लामो साङ्गोबाट काठमाडौँसम्मको ख सडकमा खर्च गरेका छौँ त्यो चाहिँ पहिला स्विसहरूले बनाइदिएको सडक भयो पछि चाइनिजहरूले बनाएपछि स्विसहरूले सहयोग गरेर बनेको सडक हो त्यहाँ धेरै खर्च भएको तपाईँले भनेको सतासीमा जुन पहिरो उगइसकेपछि mm. पहिरो र बाढी पहिरोको समस्या पछि त्यहाँ धेरै खर्च गरेर बनाएको छ त्यहाँ जतिको भू प्राविधिक इन्जिनियरिङको काम सायदै अरू कुनै कुनै सडकमा भयो त्यो बेलामा होइन तर बाह्र बिसीभन्दा माथिपट्टि नभएको हुनाले यो समस्याहरू चाहिँ प्रशस्त हामीले बिहोरेका छौँ डाक्टर साहब अब भूकम्प जाँदाखेरि जमिन धसिने र पहिरो जाँदाखेरि तल्लेतिर बग्ने हुन्छ जहाँ पनि त्यही नै हो अब यो जुन नियमअनुसार नै तर अनि हाम्रो बाटो बनाउँदा चाहिँ माथतिर बस्ने बस्ती थाप्लोमा बस्ने परिपाटीहरू पनि रहन्छ अब यही बाटोकै कुराकानी गरौँ तपाईँले अहिले भनेको अरनिको राजमार्गको कुरा त्यसमा फेरि बाटो बनाउँदा कुन तरिकाले बनाउने त फेरि माथिबाट बनाउँदा फेरि धसिँदै जान्छ भीमकाय पहिरो माथि बनाउँदाखेरि अब त्यहाँ बस्ती पनि त्यही अनुसार माथि थाप्लो थाप्लोमा समथर भूभाग तपाईँले भन्नुभयो नदी पछाडि माथिको समथर भूभागमा जुन भीमकाय पहिरोको अहिले गएका साना पहिरोको थाप्लोमा बस्ती बसिदिन्छन् त्यसको न्यूनीकरण अब नबस्नको लागि तपाईँको नबस्ने भन्ने त कुरै हुँदैन पहिरोले हामीलाई बस्ने जमिन दिन्छ हामी बस्ने त्यही हो कि हाम्रो दुर्भाग्य त्यो हामी पाहाडमा बस्नेहरूले चाहिँ त्यही सोच्ने हो जस्तो तपाईँको यो हिमालयमा भुटानदेखि आउनुहोस् त्यसपछि तपाईँको इन्डियामा जानुहोस् जहाँसँगै यो पुरै हिमालयन बेल्टमा तपाईँको भीमकाय पहिरोमा मानिसहरू बसेका छन् धेरै जस्तो ठाउँहरूमा हेर्नुहोस् है त्यो बनेको कि नदीको किनारा बसेका छन् कि त्यस्तैमा बसेका छन् भनेपछि हामीले के देखिरहेछौँ भने अहिलेको अवस्थामा मैले देखेको चाहिँ के हो भने त्यो बस्ने भन्दा पनि एकदमै धेरै जटिल समस्या हुने ठाउँहरूमा हामीले टनलहरू बनाउने सुरुङ मार्गै बनाउनुतिर हामीले सोच्नुपर्छ किनभने त्यो स्ट्राटेजिक रोडहरूमा हामीले अलिकति खर्च गर्नै पर्ने हुन्छ नगरी हुँदैन अनि त्यसपछि चाहिँ जहाँ जहाँ चाहिँ तपाईँले चाहिँ अलिक बढी समस्याहरू पाउनुहुन्छ त्यो जमिन बगिराख्ने समस्या हुन्छ त्यहाँ पानीको व्यवस्थापनको लागि अलिकति न्यूनीकरणको कामहरू गर्नु पर्यो मिटिगेसनका कामहरू भनौँ अथवा निर्माणका कामहरू सिङ सिभिल संरचनाहरू बनाउनु पऱ्यो सडकमा त्यति नगरिकन त्यहाँ बस्नु अनि बस्तीको कुरामा चाहिँ के हो त भन्दाखेरि भीमकाय पहिरोमा बस्नलाई हाम्रो हाम्रो पिता पुर्खाले हामीलाई सिकाएका थिए हामीले बिर्स्यौँ क्या हजुर बुझ्नु त्यहाँ कसरी बस्नुपर्छ पानीको कसरी व्यवस्थापन गर्नुपर्छ अब तपाईँको चाहिँ जेठ लागेपछि पुरा गाउँभरि तपाईँको मान्छेहरू उठेर आएर भल काट्ने काम गर्थ्यो क्या गाउँमा अब अहिले हेर्नुहोस् भल काट्ने भनेपछि सबैजना झगडा हुन्छ त मेरो जग्गामा पानी पठा त भन्दै अनि त्यहाँ पनि फेरि पोलिटिकल कुरा आउँछ माओवादीले काङ्ग्रेसकोमा पठायो काङ्ग्रेसले का एमालेमा पठायो एमआलएले माओवादीमा पठायो भने झगडा गर्छन् गाउँको तितो यथार्थ त्यो छ क्या हामीले हाम्रो परम्परागत तरिका हाम्रो गाउँको चलन संस्कृतिलाई हामीले बिर्सिसक्यौँ क्या त्यही भएर पहिरो भिमका पहिरोमा बस्न नजाने अब अहिले बस्नलाई फेरि सिक्नु पर्यो बा बाबुबाजेले पिता पुर्खाले सिकाएको तरिकालाई सिक्नु पर्यो र बस्दाखेरि त्यसलाई त्यही तरिकाको पानीको व्यवस्थापन गरेर भेल कटान गर्न सक्ने पानीको व्यवस्थापन मैले भनिहालेँ पानीको व्यवस्थापनलाई मात्रै ध्यान दिन सक्यो भने धेरै हदसम्म हामी जोगिन्छौँ निरन्तरता दिन्छौँ दर्शकवृन्द हामी कुराकानी गरिरहेको छौँ अहिलेको जुन पहिरो अनि बाढीका घटनाहरू भइरहेका छन् देशमा मनसुन सक्रिय भए सँगसँगै र भूकम्प पछाडि थिल्थिलिएको जमिनहरू अहिले बग्दै गएका छन् यसलाई न्यूनीकरणका लागि नेपालको भूपनको अवस्था के छन् कस्ता छन् भन्ने विषयमा कुराकानी केन्द्रित छ रञ्जन कुमार दाल हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद कुराकानीमा पालो भएको छ विश्रामको दर्शकवृन्द विश्रामपछि फेरि स्वागत छ कार्यक्रम माउन्टेन सम्वादमा हुनुहुन्छ आज म कुराकानी गर्दैछु र आज माउन्टेन टेलिभिजनको यस विशेष प्रस्तुति माउन्टेन सम्वादमा हामीले बोलाएका छौँ रञ्जन कुमार दाल इन्जिनियरिङ भूगर्भविद हुनुहुन्छ अहिले पहिरोका घटनाहरू बाढी पहिरोका घटनाहरू भइरहेका छन् भूकम्पपछि थिल जमिनहरूमा झन् बढी जोखिम रहेका छन् र यसलाई न्यूनीकरणका उपायहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी भइरहेको छ डाक्टर साहब अब अलिकति भूकम्प पछाडिकै अवस्थामा जाउँ भूकम्पपछि यो मुख्यत क्षेत्र नेपालको मध्य क्षेत्रमा बढी प्रभाव पर्यो यसको पश्चिम क्षेत्रको अवस्था चाहिँ के छ भूकम्पीय जोखिमले हेर्दाखेरि भूकम्पीय जोखिमको कुरा गर्दा अहिले के भइरहेछ भने पश्चिमी क्षेत्र अब वैज्ञानिकहरूको अनुसन्धानले पटक पटक भनिरहेका छन् सेन्ट्रल नेपाल जस्तै वेस्टर्न नेपाल त्यसपछि इन्डियन पार्टमा पनि होइन ठुल्ठुला भूकम्पहरू आउन सक्छन् भूकम्पको धेरै ठुलो ग्याप भइसकेको छ किनभने वैज्ञानिकहरूले अहिले भूकम्पको पूर्व अनुमान भनेको पहिला गएका भूकम्पहरूको अनुमान गरेर गर्ने हो कि जस्तो पहिला कति कति गएको थियो कसरी गएको छ त्यसपछि अब के हुन्छ भनेर अध्ययन गर्ने र भन्ने हो उनीहरूले भने त्यो अवस्थामा अध्ययन गर्दा पश्चिम नेपालको अवस्थालाई धेरै नराम्रोसँग उनीहरूले इङ्गित गरेका छन् है ल होस् है यहाँ मात्रै होइन इन्डियामा पनि त्यही हालत हो है अब त्यहाँ के छ भने अब हामी कहाँ त्यो कुरालाई अङ्गीकार गरेर हेर्ने हो भने हामी कहाँ केही पनि भएको देख्दिनँ म कुन अर्थमा mm -hmm. भन्नुहुन्छ भने अहिले पश्चिम नेपालको लागि हामीले कसरी निर्माणका कामहरू गर्नुपर्छ किन सेन्ट्रल मध्य नेपालले हामीलाई सिकाएको छ नि त अहिलेको भूकम्पले होइन गोर्खा भूकम्पले हामीलाई सिकाइसकेका छ अब हामीले कसरी गार्नु गर्नुपर्छ भन्ने कुरामा हामीले केही पनि गर्न सकेका छैनौँ अहिले म त पश्चिम नेपालको जोखिमलाई म त एकदम विकराल देख्छु है किन भन्नुहुन्छ भने त्यहाँ पश्चिम नेपालमा तपाईँ तपाईँ हामीले याद गर्नुपर्छ पश्चिम नेपालमा पाहाडमा धेरै अग्लिन्छ क्या जस्तो चुरे पर्वत र पूर्वी नेपालको दाँझोमा पाहाडहरू छन् अग्ला भने कस्तो भने जस्तो चुरे पर्वत चाहिँ धेरै अग्लो छ क्या अचम्मसँग अग्लो छ क्या पन्ध्र सय मिटरको चुरे पर्वत छ क्या चुरे पर्वत क्षेत्रमा हिउँ पर्छ क्या त्यहाँ भने अचम्म लादो कुरा हो नि पर्वतको चुरे पर्वत श्रृङ्खलाको माथिल्लो भागमा हिउँ पर्ने ठाउँ हो कि पश्चिम नेपाल भने अब त्यस्तो ठाउँ के हो त भन्दाखेरि हामीले के बुझ्नुपर्छ भौगोलिक रूपमा भन्नुहुन्छ भने त्यो भनेको चाँडै चाँडै उठ्ने ठाउँहरू हो त्यो भनेको भूकम्प जाँदै उठ्दै गरेको है जस्तो अहिले काठमाडौँ उठ्यो भने जस्तै त्यसै गरी भूकम्प पहला पहला देरे देरे उठे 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 <laughs> के अरे पहिला पहिला धेरै धेरै भूकम्पहरू गएर धेरै भूकम्पहरू गएर त्यो उठ्दै उठ्दै गरेको र अग्लका पाहाडहरू हुन् भन्ने चाहिँ मैले बुझाएको छु हेर्नुहोस् होइन अब यदि त्यस्तो हो भने भन्दाखेरि त्यसले के देखाउँछ भने विभिन्न कालखण्डमा चाहिँ ठुल्ठुला भूकम्पहरू गएका छन् अब त्यसलाई तपाईँको परिणामको स्वरूपमा हामीले कसरी हेर्न सक्छौँ भने मैले चाहिँ त्यसलाई कसरी हेर्छु भने त्यसलाई लगेर ठुल्ठुला पहिरोहरूसँग जोडेर हेर्छु क्या यो भूकम्प गएको थियो कि थिएन भने कहिले गएको थियो भने मैले दिन भन्न नसकेको भने म के भन्न सक्छु भने दिन भन्नलाई मलाई त्यहाँ पल पारेर त्यहाँबाट झिकेर डेट निकाल्नुपर्छ भने कति पुरानो हो भनेर उमेर निकाल्नुपर्छ त्यो गर्न सकिन्छ त्यसको लागि पैसा हुनु पऱ्यो त्यसको लागि मैले एउटा के भने तर यति चाहिँ पुरानो भूकम्पहरू छन् भनेर चाहिँ भन्न सक्छु म त्यहाँ मैले के देखेको छु भने जति पनि भीमकाए पहिरोहरू छ त्यो पहिरोहरू भनेको भूकम्पको बेलामै बनेका हुन् ठुल्ठुला भूकम्पले गर्दाखेरि बनेर अनि पानीले तिनीहरूलाई फेरि तिनीहरूलाई अगाडि च चलाए अलिकति चढ्यो फेरि बस्यो फेरि चल्यो फेरि बस्यो जस्तो हो भागा छन् भनेपछि अब त्यसरी बनेको जमिनमा हामीले के गरिराखेका छौँ त भन्दाखेरि हाम्रो अहिले निर्माणको प्रक्रिया हेर्नुहुन्छ भने जस्तो विशेष गरी घर निर्माणको कुरालाई मैले चाहिँ सिधै भन्न सक्छु एकदमै खतरनाक तरिकाले घरहरू बनाइराखेका छौँ जस्तो अहिले सहरहरू विकास हुनेछन् डडेलधुरा सहर होइन डडेलधुरा हेर्नुहोस् तपाईँको कति डरलाग्दो गरी बनेको छ मलाई त डडेलधुरा गरेर हेर्दाखेरि म तल्ल पर्छु क्या हामीले के पनि गर्न सकेका छैनौँ त्यहाँ निर्माण कार्य काठमाडौँको डिजाइनलाई कपी गरिरहेको छ घर टक्क हुन्छ भनेर क्या काठमाडौँको डिजाइन त्यहाँ कपी हुन्छ कि हुँदैन त्यस्तो डाँडाको नाकमा बनेको घर छ डडेलधुरा त मलाई चौतारा जस्तो लाग्छ क्या डडेलधुरा चरीको चरीको जस्तो लाग्छ किन भोलिका दिनमा त्यहाँ त्यस्तै घटना हुनेवाला छ नि त भूकम्प त त्यहाँ आउँछ कसरी जोगिन्छ फेरि इन्डिया इन्डियन पार्टमा आएको भूकम्पले पनि त्यहाँ असर पार्नेवाला छ अब यहाँ तपाईँको हाम्रो नेपालको मात्रै कुरा नभए उता पारिपट्टि जानुहोस् इन्डियामा पनि त्यही हालत छ अल्मोडा जानुहोस् अलमुडाको त्यही बिजोग छ हजुर अन्ध धुन्द घर बनाएका छन् है अब त्यहाँ पनि तपाईँको चाहिँ टेक्नोलोजीलाई प्रयोग गरेर अगाडि जानुपर्छ इन्जिनियरिङ डिजाइनलाई ध्यान दिनुपर्छ भन्ने मतलब छैन सबैतिर त्यही ती ती समस्या छ किन हामीले सबैतिर कपी गऱ्यौँ क्या हजुर यो भारतमा पनि त्यही हो नेपालमा पनि त्यही समस्या छ डाक्टर साह्रो अर्को कुरा अब म्याग्नेच्युडको कुरा गरौँ छ दशमलव आठ म्याग्नेच्युडको जुन भूकम्प आयो जति क्षति हुनु पर्थ्यो त्यति हुन पाएन र भएन भनेर भनिन्छ काठमाडौँ उपत्यकाको कुराकानी गर्दा यही अब कपी गरिएको छ विकास निर्माणका काममा घरहरू बनाउँदा भवनहरू बनाउँदा डढेलधुरामा त्यस्तो अब जमिनको अन्तरमा नै फरक पर्छ भूकम्पको रेक्टर स्केलको कुरा अब धेरैचोटि कुराहरू भइसकेका छन् होइन अहिले अब एक वर्षको बिचमा तर भूकम्पको रेक्टर स्केल भन्दा पनि म चाहिँ केला मतलब जमिन कसरी हल्लिदियो हल्लिएर आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या अनि जमिन कस्तो हुन्छ भने जस्तो भूकम्पको तरङ्ग आउँदा तपाईँको चाहिँ भूकम्पको तरङ्गको जो जुन त्यो फ्रिक्वेन्सी हुन्छ नि अथवा आउने प्रक्रिया भनौँ न अब यसलाई साधारण भाषामा बुझाउँदा त्यो प्रक्रिया र पाहाडको स्वरूप छ नि ठ्याक्क मिल्न पनि जान्छ क्या कुनै दिन कुनै ठाउँमा त्यस्तो भइदियो भने झन् तपाईँको त्यो पहाडमा बनेका त सबै चाहिँ सोत्तर गरेर एकदमै डरलाग्दो कुरा हो यो प्रभावै बनोटले प्रभाव पार्छ हेर्नुहोस् तपाईँको यति रेक्टर स्कुलको उति रेक्टर स्कुल गरौँ भन्दा पनि भू बनोटसँग आगो भूकम्पका तरङ्गहरू मिल्न गइदियो भने के हुन्छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ क्या यो यस्तो बारेमा धेरै रिसर्च भइसकेको छ चाइनामा चिलीमा यस्ता रिसर्चहरूले धेरै कुरा देखाइसकेका छ अब हामी कहाँ त्यो रिसर्च गर्ने काममा हामीले अगाडि बढ्न सकेका छैनौँ है त्यो काम गर्नु पर्यो मैले भने चाहिँ त्यही वै हामीले कसरी जोगाउने भन्ने कुरो विचार गर्नुपऱ्यो क्या <दण> र पाहाडका सहरहरू कसरी विकास गर्ने <दण> त्यहाँ घरका डिजाइनहरू कस्तो गर्नुपर्छ त्यहाँ कम्तीमा पनि तपाईँको अब गोर्खा भूकम्प जतिको भूकम्पको तरङ्गहरू आउँदाखेरि घरहरूले कसरी रेस्पोन्स गरे त्यसको आधारमा हामीले डिजाइनहरू दिन सक्नुपर्छ <दण> त्यो पाटोमा हामी चुकेका छौँ क्या अहिले अहिले के भइरहेको छ भने अझै पनि हामीमा कस्तो खालको गभर्मेन्ट आइरहेको छ भने भूगाप विधिहरूलाई बोला के न के त्यो ढुङ्गा माटो भन्ने त भने भन्ने खालको सोचमा छौँ क्या त्यो गर्नै भएन र अब अहिले पनि हेर्नुहोस् न तपाईँको प्राधिकरणमा पुनर्निर्माण <दण> प्राधिकरणमा तपाईँको भूगोल इन्जिनियरहरू तेह्र चौधी जम्मा गऱ्यो तर भूगर्भ विरुद्धमा गरियो भने एकजना पनि विज्ञापन भयो एकजनाको छैन अनि सोचै छैन हामीले त्यो कुरो सोचिसकेको छैनौँ क्या हामीलाई अझै पनि के लागिरहेको छ भने हाम्रो जमिन चाहिँ सबभन्दा बलियो ठाउँ हो हामीले जसरी पनि गर्न सक्छौँ अनि अझ अर्को भ्रम के छ हामी कहाँ भने बेडिङ क्यापासिटी निकाले सबै कुरा हुन्छ भन्ने क्या जस्तो तपाईँको जमिनले कति ठ्याक्छ माटो जाँच भन्छौँ क्या ए माटो त जाँचेर हुँदैन तपाईँको एरियाको क्षेत्रीय क्षेत्र नै जाँत जाँच्नुपर्छ क्या भूकम्पको तरङ्गले गार के गर्छ घरलाई भन्ने खालको हिसाब गर्नको लागि त्यो क्षेत्रकै चाहिँ भूकम्पीय जोखिम नक्सा बनाएर काम गर्नुपर्छ अब अहिलेसम्म कहीँ बनिएको छ भूकम्पीय जोखिम नक्सा सुन्नुभएको छ तपाईँले पुनर्निर्माण कामहरू भए कहीँ सुन्नुभएको छ भूकम्पीय जोखिम नक्सा अनुसारले घरको डिजाइन भएको छ भनेर छैन नि यो तितो यथार्थ था। हो डेटर साहब अब कमजोर जमिनमा हामीले घर निर्माण संरचनाहरू बनाउने एउटा पाटोहरू तर जमिन कमजोर हुने कारणहरू चाहिँ के के रहेछ होइन सुन्नुहोस् न जमिन कमजोर हुने भनेको त्यहाँभित्रको चट्टानहरू माटोको कुराहरू होइन जस्तो उदाहरणको लागि मैले तपाईँलाई अब साधारण उदाहरणहरू भन्छु जस्तो चट्टानभन्दा माथिपट्टि कम मात्रामा माटोको थिकनेस चाहिँ कम छ माटोको मोटाइ कम छ भने त्यस्तो ठाउँमा अहिले अहिलेको अध्ययनहरूले धेरै अध्ययनहरूले होइन धेरै देशहरूमा गरेको अध्ययनले के देखाएको छ भने कम चट्टानभन्दा माथि थोरै माटो छ भने त्यस्तो ठाउँमा होचा घरहरूलाई असर पार्ने किसिमको भूकम्पीय तरङ्गहरूले असर पार्छ भने छ भने गहिरो चट्टानभन्दा माथि गहिरो माटो छ जस्तो तराईमा गहिरो माटो भएको काठमाडौँमा भन्नुहोस् न त्यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अग्ला घरहरूको डिजाइनलाई ध्यान दिनुपर्छ बनाउने नहुने भन्ने होइन फेरि घरको भ्रमण नराखौँ है यहाँ त फेरि घरहरू अग्लो बनाउने भने काठमाडौँमा नौ भन्दा बढी घर बनाउनु नहुने भन्ने निर्णय गरिदिन्छौँ क्या हामी त्यस्तो कुरा होइन क्या डिजाइनलाई ध्यान दिनु पऱ्यो क्या कस्तो डिजाइन गर्नुपर्छ कस्ता खालका मेटेरियल प्रयोग गर्नुपर्छ अग्ला घर जति पनि बनाउनु मिल्ने हो नमिल्ने कुरा होइन तर बनाउनलाई डिजाइन त्यही अनुसार गर्न सक्नु पऱ्यो डिजाइन गर्ने इन्जिनियरले कोसँग सरकार राख्नु पऱ्यो भने भूगर्भसँग सरकार राखेर काम गर्नु जमिनमा कसरी काम गर्नुपर्छ भनेर सरकार राखेर काम गर्नु त्यही नै अब जुन भूकम्पले हल्लिएका जमिनहरू अघि हामीले कुराकानी गरौँ सिन्धुपाल्चोक त्यो क्षेत्रमा कतिका बढी प्रभावहरू रहन्छन् पहिरोको अर्को कुरा सुक्खा पहिरो पनि त्यत्तिकै आउँछन् अघि पानीको कटानको बढी जिम्मेवार रहन्छ पानीको कटान रहन भयो भने धेरै बस्न सकिन्छ भन्यो तर सुक्खा पहिरोका घटनाहरू छ जुरे पहिरोलाई सुक्खा पहिरोको रूपमा लियो होइन सुन्नु न कस्तो हुन्छ भने कुरा पहिरो जाने प्रक्रिया भनेको एकै दिनमा हुने कुरा होइन जस्तो झुरेको कुरा गर्नुहुन्छ भने मैले दुई सालमा त्यहाँ गएर यो सबै खस्छ भनेर मैले फोटो खिचाएको छु क्या तपाईँलाई म त्यो फोटो दिन सक्छु अनि यो टालिन्छ भनेको छु क्या मैले आफ्नो मनमा लागेको कुरा क्या अनि मैले चाहिँ के चाहिँ सोचेको थिइनँ भने त्यति ठुलो विक्रराल चाहिँ होला भन्ने सोचेको थिइनँ क्या यहाँबाट खसेर यहाँ आउँछ त्यो घरहरूसम्म पुग्छ होला भनेर त्यसो फोटो खिचाएको छु क्या भने त के भन्यो भने पहिरो एकै दिन जाँदैन क्या त्यता ठुल्ठुला पहिरो त्यसले आफूलाई देखाउँछ क्या त्यसका सिग्नेचरहरू हुन्छन् भन्छ त्यहाँ भने हुन्छ यो अब अब यो हामी झर्न तयार भयौँ भन्ने खालका विभिन्न साइनहरू त्यहाँ देखिया हुन्छ जुनैमा देखिया थियो नि एकदमै त्यहाँ तपाईँको बढी बगेको बगै भेल पहिरो आउने त्यहाँ सधैँ समस्या हुने थियो नहुने होइन नि त हो त्यो त्यो चाहिँ हामीले अलिकति बुझ्नु सकेनौँ क्या त्यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ त्यहाँबाट बस्तीलाई हटाउनु पर्थ्यो ती कुराहरू सोच्न सकेनौँ जस्तो बैसरीको कुरा गर्नुहोस् न तपाईँको कालीगण्डकीको पहिरो थियो नि होइन ध्यान भयो नि होइन त्यहाँ चाहिँ सिरोसाबले तत्काल त्यो काम गरिदिनु दुई दिन अगाडि सिरोसाबले गएर बल जब त्यहाँबाट हटाउनु भएको हो क्या त्यहाँको मानिसहरूलाई बैसरीको मान्छेहरूलाई तपाईँले यहाँ बस्नै हुँदैन भनेर उहाँले टेन्टमा लगाएर सुरक्षित ठाउँमा सार्नु भयो पहिरो गयो उहाँहरू जोगिनुभयो एक सय उन्तिसजना जस्तो लाग्छ मलाई उहाँले जोगाउनुभयो भने त्यो भनेको त हेर्नु सायद त्यो उहाँ सिडो साबलाई त म त भन्छु फुलमाला लगाइदिनुपर्छ उहाँलाई जतिको हामीले सम्मानहरू कसलाई गर्नुपर्छ त्यति सोचेर विचार गर्नुभयो उहाँले हो यसरी हो काम गर्ने भनेको हामीले मैले भने बुझ्नु छ नि हो त्यो त्यो कुराको अलिकति ध्यान दिनु पऱ्यो क्या जस्तो खतरनाक ठाउँहरूलाई पहिचान गरेर एक किसिमको डाटा आउनु साथै त्यहाँ त्यसलाई हेलचक्राइ गर्नु भने यहाँ यस्तो देखिँदैछ है भने फेरि त्यसलाई तत्काल एक्सनमा गयो भने धेरै हामी पहिरोबाट जोगिन डाक्टर डक्टर अब नयाँ बजारीकरण नयाँ बजार भएको ठाउँ नयाँ सहरीकरण भएका ठाउँ र ग्रामीण क्षेत्रमा बढी पहिरोका घटनाहरू देख्छौँ हामी अब एउटा बाटो प्रत्येक गाविसमा बाटो पुर्याउने अभियान रहन्छ सरकारको बजेट त्यही अनुसार छुट्याइन्छ तर अगाडि एकजना बुद्धिजीवी त्यो गाउँको बुजुर्ग बस्ने यताबाट डोजर पेल भन्ने त्यसरी जाने एउटा बाटो जुन तरिकाले बनाइन्छ गाडी पुगेपछि माला लगाइन्छ ड्राइभरलाई र एउटा ताली पर्काइन्छ त्यो प्रकारका संरचनाहरू बनिरहेका धेरै छन् प्रत्येक गाविसमा ग्रामीण क्षेत्रका जिल्ला सडकहरू त्यसरी बनिरहेका त्यसको लागि गर्ने अब अब बनिसक्यो त्यसको लागि अपनाउन सक्ने न्यूनीकरणका उपायहरू र ती बनेका सडकहरू कतिका कमजोर र कतिका बलियो छन् भनेर तपाईँहरूको अध्ययनहरू त्यस्ता केही होइन एकदम तपाईँले एकदम राम्रो प्रश्न गर्नु छ म चाहिँ के भन्छु बन भने अब पहिला सुरुमा यसको लागि हाम्रो सिस्टमबाटै कुरा गरौँ है म तपाईँको चाहिँ जस्तो सडक निर्माणको प्रक्रियालाई कुरा गर्छु म क्या हामीले के गर्न थाल्यौँ भने हामीले चाहिँ चुप्रुच्रु बजेट दिएर सडकहरू खनेर यो हिले सडक यो चाहिँ दुई महिना तिन महिना चले बन्द भयो भने अरू बेलामा चल्ने सडक बनाएको हुन्छ भन्ने खालको सोचमा हामी डेभलप भयो त्यो के नि त्यो विदेशी सिकाइदियो सबभन्दा समस्या समस्या कस्तो भयो भने हामी कहाँ तपाईँको सेभेन्टिज एटिजमा जुन विदेशीहरू आए ब्रिटिस ब्रिटिस त्यसबाहेक अरू विदेशीहरू आए उनीहरूले के गर्यो भने सस्तो सडकको अवधारणा लिएर आयो क्या त्यो सडकको अवधारणा आफैमा गलत पनि थिएन उनीहरूको भनाइअनुसारको गलत पनि थिएन तर के भइदियो भने सस्तो सडकको अवधारणाले हामीलाई कस्तो खरि गाँझ्यो भने हामीले नेपालमा सस्तो सडक बनाउने हुँदैन भन्ने खालको कुरामा हामी कन्भिन्स नै हुन सकेनौँ हाम्रो प्लानिङ नीति निर्माणकर्ताहरू हाम्रो चाहिँ इन्जिनियरिङ साथीहरू त्यो माथिल्लो लेभलका साथीहरू कन्भिन्स नै हुन सक्नु भएन भइदियो के भन्दाखेरि हामीले सडक खन्दाखेरि चाहिँ बजेट एकदमै कम दिने होइन अनि त्यसरी तपाईँको सडक चाहिँ एउटा एक्सेस बनाउने खालको जसरी त्यो त्यो गाउँ र त्यो गाउँ जोड हो भन्ने खालको सोचमा हामी गयौँ तर हामीले के कुरा गरौँ भने सडक खनाउँदाखेरि सडक बनाउँदाखेरि त्यो यतापट्टिको स्लोप म्यानेज गर्नुपर्छ माथिपट्टिको भिर तल्लोपट्टिको भिरलाई हामीले म्यानेज गर्नुपर्छ अनि मात्रै सडक बन्छ भन्ने सोचै बनाउन सकेनौँ किनभने विदेशीले के सिकाइदियो भने सडक खन्नी अनि प्रकृतिले आफै बनाउँछ एक साल एक मिटर खन अर्को साल दुई मिटर बनाऊ अर्को साल तिन मिटर बनाऊ अनि चार मिटर भएपछि सडक घुट्छ तिम्रो गाडी तिमीले पिर गर्नु पर्दैन अनि पानी पनि त्यहीँबाट बगेर जान्छ अरे फेरि हेर्नुहोस् है विदेशीले सिकाएको त्यो हो चलन त्यो चलनलाई हामीले हुबहु कपी गर्दै आजको दिनसम्म आइपुग्यौँ हो यहीँनिर गल्ती भयो क्या मैले परम्परागत सोच भने नि त्यो बन्द गर्नुपऱ्यो त्यसरी हुँदैन क्या हामी कहाँ सडक खन्न भन्ने कुरा हामीले बुझाउन सक्नु पऱ्यो सबैलाई र अनि के गर्नु पऱ्यो भने बरु सडक चाहिन्छ भने त्यसलाई दिगो सडक बनाउनलाई अन्तको बजेट त्यो चुप्रो चुप्रु बजेट धेरै खर्च गरेर मान्छेको मागहरू पुरा गर्नुभन्दा अथवा सांसदजीहरूले आफ्नो पैसा त्यसरी खर्च गर्नुभन्दा एउटा कम्बाइन रूपमा दिगो सडक बनाउनु जस्तो आज यसपालि हामी यो यो सडक मात्र बनाउँछौँ भने दुईवटा तिनवटा सडक पनि जिम्मा लिनुहोस् न गाउँ जिल्लाभरि नै कि एउटा जिल्लाभरि तिनवटा सडक जिम्मा लिन सकिन्छ नि अनि त्यो पैसाभरि सबै त्यहीँ लगाउनुहोस् अब अर्को अर्कोपालि अर्को सडकको पालो आयो अर्कोलाई त्यसरी खर्च गर्नुहोस् भन्दाखेरि मैले भन्दाखेरि यसले भन्ने कुरा होला एकदम फिलोसफिकल कुरा गरेँ हामीले नीति नियमले दिँदैन भन्नु होला तर त्यस्तो नीति नियम छैन भने बनाउनुहोस् क्या अब अब किन दुःख पाइसक्नु भएको छ अब त चेत्नु पऱ्यो नि होइन त्यसैले यो चुप्रो चुप्रो सडक बनाउने प्रक्रियालाई बन्द गरेर हामीले चाहिँ एकदमै दिगो सडक बनाउने एउटै मात्र सडक बनाए पनि स्लोप म्यानेज गर्ने त्यहाँ वाल लगाउनु लगाउनुपर्ने पानीको व्यवस्थापन गर्नुपर्ने सडकलाई किन त्यो पिच पिच नगर्ने मैले नबुझेको कुरा धुले किन राख्ने दसवटा गाडी दिनमा गुड्छ भने त सडकलाई पिचे गरतिर लगाउँ न बरू पिच गर्ने टेक्नोलोजी विकास गर्नतिर ध्यान दिउँ कस्तो खालको विश्वविद्यालय अन्य अनुसन्धान गर्न लगाउँ कुन क्षेत्रमा कस्तो खालको पिचहरू पर्छ भनेर काम गर्न लगाउँ बरु त्यसरी सोचौँ तर के त भन्दाखेरि हामीले सडक बनाउँदाखेरि प्रत्येक सडकमा साना साना कार पनि गुड्ने गरी सडक बनाउँ क्या मैले भनेको बुझ्नु न त्यो लिमिटेसनै चाहिँ कार गुड्दैन भने सडक बनेन भनेर बनाउनु त्यो फोर विलर चलाउने गरी किन सडक बनाउने हामी हजुर ते हो त्यस्तै त्यहीबाट चाहिँ मैले मैले भने तपाईँले भने जस्तो कुराको जोगिन भनेको सिम्पल नर्मकै के बनाइदियो भने कार गुड नै सडक बनाउनु पर्छ ल त्यसपछि धेरै कुरो मिलिहाल्छ कि डक्टर साहब अब अहिलेको जुन भूकम्प पछाडि गोर्खा भूकम्प पछाडि त्यस्ता जोखिम रहेका ठाउँहरू मुख्यतया कुन कुन जिल्लामा कस्ता कस्ता ठाउँहरू छन् र बढी बस्ती भएका ठाउँहरू तपाईँहरूले अध्ययनले गरे हजुर अब अहिलेको अवस्थामा मैले देखेँ चाहिँ काठमाडौँबाट उत्तर तर्फका जिल्लाहरू होइन जस्तो चाहिँ तपाईँको सर र नाम लिँदा गोर्खादेखि दुर्खादिङ नुवाकोट सिन्धु जसुवा होइन त्यसपछि गएर सिन्धुपाल्चोक र दोलखा र अनि कावरी पलान्चुका केही भागहरूमा चाहिँ सबभन्दा बढी मैले अहिले जोखिमको देखेको छु प्रब्लम देखाएको छु अनि त्यसपछि चितवनका केही क्षेत्रहरू पनि र मगवानपुरका केही क्षेत्रहरूमा पनि समस्याहरू देखिया छ अब यी क्षेत्रहरूमा विशेष गरी के भने काठमाडौँभन्दा उत्तरपट्टिको क्षेत्रहरू काठमाडौँबाट सिधा लाइन तानेर हेर्नु र उत्तरपट्टिलाई हेर्नुभयो भने चाहिँ सबभन्दा बढी जोखिम छ हाम्रो अहिले मैले एक महिना त्यो यो पहिरो गइसकेको के भूकम्प गसकेको एक महिनाभित्रमै हामीले अध्ययन गरेर कहाँ कहाँ भूकम्पीय पहिरोको जोखिम छ भने नक्सा बनाएर हामीले सबै ठाउँमा देखाएका छौँ मैले आफ्नो तर्फबाट मेरो ड्युटी पुरा गरेको छ हेर्नुहोस् होइन यहाँ यहाँ जोखिम अब हामीले त्यहाँ काम गर्नुपर्छ भनेर मैले भनेको थिएँ तर त्यसपछि के भयो भने हामीले त्यो जोखिमलाई त्यसरी अब अब्जर्भ गरेर त्यो पर्टिकुलर ठाउँहरूमा सबभन्दा बढी जोखिमका ठाउँहरूमा गएर हामीले कामहरू गर्न सकेको भए त्यहाँ चाहिँ यो न के अरे खोल्चीहरूको व्यवस्थापन गर्ने हुन्थ्यो नि साना साना चेक ड्यामहरू बनाएर होइन त्यो टेवा पर्खालहरू चेक ड्यामहरू बनाएर भन्छ चेक ड्याम भनेको त्यो पानी बग्ने ठाउँमा चाहिँ साना साना पर्खाल लगाएर पानी इरोजन नगर्ने किसिमको चेक चेकड्यामहरू बनाउन सकेको भए त्यसका लागि हामीले ग्याबेनको मात्र प्रयोग गर्न सकेको भए पनि धेरै हदसम्म तल्लो बस्तीमा भेल पहिरो आएर पुर्ने कामहरू हुँदैन थियो किनभने सुक्खा पहिरो तपाईँको गाडी को छ सु परेपछि के हुन्छ पानी परेपछि गल्छ तलतिर बग्न थाल्छ त्यो होइन अब जब पानी परेपछि हुने कुरो त त्यही हो त्यो दुई तिन साल अरू अरू समस्या त्यो रहन्छ है फेरि अहिले सकिँदैन यो एक मनसुनले सक्दैन त्यो दुई मनसुनले सक्दैन चार पाँचवटा मनसुन त्यसले बिहाउनुपर्छ मिनिमम पनि भनेपछि त्यो अर्थमा त्यसरी हामीले व्यवस्थापन गर्न सकेको भए राम्रो हुन्थ्यो तर अब अहिले ती क्षेत्रहरूमा ती कुराहरू धेरै कम मात्रामा भएका छन् तर अहिले सबभन्दा जरुरी कुरा चाहिँ के भने अहिले खाने विभागले एउटा रिपोर्ट बुझाइसकेको छ प्राधिकरणलाई होइन त्यो रिपोर्टमा चाहिँ अहिले झन्डै दस बाह्र दिन अगाडि बुझाएको छ त्यो रिपोर्टमा उच्च जोखिमका क्षेत्रहरू कुन कुन छन् भनेर उहाँहरूले टिका किटान गरेर भनिदिनु भएको छ त्यो किटान गरेको क्षेत्रमा अहिले प्राधिकरणले कसरी हुन्छ र गृह मन्त्रालयको चाहिँ सहकार्यमा जसरी हुन्छ उहाँहरूलाई त्यहाँबाट अहिले सिफ्ट गर्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ उच्च जोखिमको क्षेत्रलाई त्यो गर्न सक्यो भने धेरै हदसम्म त्यो पहिरोको चाहिँ बाढो हुने जुन क्षति छ नि त्यसलाई हामी निरीकरण गर्न सक्छौँ र अब त्यसपछिको पछिल्लो खेतमा अब असोज लगाएपछि चाहिँ अनि फेरि हामीले कस कसरी रोकथाम गरेर ती ठाउँबाट बस्ती बनाउन सक्छौँ कि सक्दैनौँ सक्दैनौँ भने हामीले अन्त कहाँ राख्ने हो त्यसको लागि निर्णयहरू गरेर अगाडि बढ्नुपर्छ अब के नदी त्रिशुली सेती कालीगण्डकी मर्साङदी तिनाउ कर्णाली भेरी महाकाली र बागमती जस्ता नदीहरू वर्षा र भूकम्पको समयमा सजिलै थुनिन सक्ने भनेर केही रिपोर्टहरू पनि आएका छन् त्यसले निम्त्याउन सक्ने नदी र ती त्यसका किनारमा रहेका जमिनको सम्बन्ध कतिको छ बलियो र कमजोरका कुरा हेर्नुहोस् अब जस्तो तपाईँले अहिले मुख्य मुख्य नदीहरूको नाम भएको छ होइन एउटा कुरा के छ यो भने हामी कहाँ नदी थुनिने प्रक्रिया भनेको धेरै हुन्थ्यो धेरै नै हुन्थ्यो क्या तपाईँले त्यो विचार गर्नुपऱ्यो र अब ती नदी थुने प्रक्रिया नदीको किनारमा बगिरहेका पहिरोहरू बिस्तारै बग्ने क्या अहिले तपाईँलाई म साउने सम्झाइदिन्छु जस्तो मनोकामनाको केवलकारको स्टेसनमा जाने भन्ने ठाउँमा तपाईँको त्यो मनोकामनाको त्यहाँनिर तपाईँले याद गर्नुभयो भने त्यो स्टे मनोना कार नगइकन तपाईँ सिधै यता मुगलिङतिर जान्छु भन्नुहुन्छ भने त्यहाँ ठाउँमा बाटोमा यस्तो उकालो चढ्नुपर्छ क्या सानो हिचिक्क हुन्छ क्या गाडी त्यो भने के भने त्यो बगिरहेको पहिरोको ठाउँ हो क्या भनेपछि यस्तो ठाउँहरू कुरिन्तार मुगलिङमा धेरै ठाउँमा यस्तो छन् अनि त्यो यता अरू ठाउँहरू पनि कुरा गर्नु सक्छौँ हामीले अब जस्तो तपाईँको पश्चिम नेपालमा पनि त्यस्तो ठाउँहरू छन् अनि तिर्सुलीको जाने बाटोमा अब यो रामचेको पहिरोदेखि लिएर रा, अगाडि पटि भने ठाउँ ठाउँमा त्यस्ता ठाउँहरू स्वात्तै खसेर नदीको नदी जमिन जुन आफ्नो क्षेत्र छ त्यो अतिक्रमणका कारण होइन न अतिक्रमणका कारण भन्दा पनि तपाईँले के बुझ्नु पऱ्यो भने मैले अघि भनेको भौगोलिक समाचारलाई सुन्नु पऱ्यो किनभने नदीको किनारमा त ठुल्ठुला थुल भीमकायो पहिरोहरू खुदुखुत्तु कुतु कुतु खस्याएको थियो नि विभिन्न कालखण्डमा अनि त्यो भन्दा कमजोर ठाउँहरू नै हो नि त्यहाँ हामीले गएर निर्माण कार्यहरू गर्दाखेरि हामीले गर्नुपर्ने साधारण नमहरूलाई हामीले प्रयोग नगरेपछि अब दीर्घकालीन प्रब्लमहरू सुरु भएको हो समस्याहरू सुरु भएको हो त्यसैले अब तपाईँलाई मैले के भन्छु भने हो पक्का पनि त्यस्ता नदीहरू थुनिन सक्ने अवस्थाहरू छ यसपालिको भूकम्प भन्नुहुन्छ भने म त अझ अझ सानो आएछ क्या त्यो बगाउन सकेन क्या तपाईँको माथि माथि ठुल्ठुलो धाँचा फाटेर टक्क अड्केर बसिरहेको छ क्या त्यो झ्याप्प तल खस्दै गएर हेर्नुहोस् हामीले खोल्ने त कल्पै नगरे हुन्थ्यो क्या सिङ्गो पहाडै खसेर नदी थुन्थ्यो क्या त्यो कसैले पनि कल्पना गरिरहेको छैन क्या अहिले अहिले हामीहरूले त्यो त्यस्तो त्यस्तो समस्या हामी कहाँ हुन्थ्यो र भएका घटनाहरू छन् नदीहरू थुनेर कति वर्षौँसम्म ताल बसेर ती तालहरू खोलिएका कति ठाउँहरू छन् अनि त्यस्ता ठाउँहरू हामीलाई के थाहा हुन्छ यी घटनाहरू हुनसक्थ्यो भएन भन्नुपर्छ हामीले अब अबका दिनमा चाहिँ हामीले त्यस्ता खालका खतरनाक ठाउँहरू पहिलाका छौँ हामीले काम गरेर पहिलाइसकेका छौँ कहाँ कहाँ त्यस्ता खतरनाक छन् मेजर हाइवेमा है अहिले तपाईँले कुरा गर्नुभएको हुनाले मेजर हाइवेहरू प्रमुख राजमार्गहरूमा हामीले धेरै ठाउँमा पत्ता लगाएका छौँ ती ठाउँहरू ती ठाउँहरूमा अब कसरी त्यसलाई न्यूनीकरण गर्न त्यसलाई कसरी हेर्ने अनि कसरी त्यसलाई जोगाउने र त्यहाँ के के कामहरू गर्नुपर्छ भन्ने उपायहरू हामीले अगाडि गरेर अगाडि बढ्यो भने तपाईँले भने जस्तो नदी पुर के अरे नदी नै थुन्ने किसिमका पहिरोहरू हाम्रो निर्धारित समय पनि सकिएको छ महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद दर्शक वीरेन्द्र आज हामीले कुराकानी गऱ्यौँ डक्टर रञ्जन कुमार दाहालसँग इन्जिनियरिङ भूगर्भविद हुनुहुन्छ अहिले बर्खा लागेसँग सँगै र भूकम्पपछि थिल्थिलिएको जमिनमा पहिरोका घटनाहरू बाढीका घटनाहरू धेरै छन् मानवीय क्षति र जुन अरू धनजनको क्षतिहरू भइरहेका छन् त्यसलाई न्यूनीकरण गर्नको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने यावत विषयमा कुराकानी भयो हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद म दिपकधिताल पनि बिदा हुन्छु नमस्कार